मिडलाइफ पोडकास्ट सिरिज। समय बलवान छ। समय र बगेको खोलाको छालले कसैलाई पर्खदैन। आफ्नो भागमा परे जति समयको सही सदुपयोग जसले गर्न सक्दछ ऊ समयभन्दा सधैँ एक कदम अगाडि हुन्छ र उदाहरण बन्दछ। समय सबैका लागि उही हो। के फरक छ ती उदाहरण र हामीमा? हरेक पाइलामा भेटिने, हरेक कदममा भेटिने ती उदाहरणहरू पहिल्याउने एउटा सानो प्रयास। Hello and namaste, it's me Punam Khatka, a medical student at Kathmandu Medical College and Teaching Hospital under Kathmandu University. This is the 7th episode of Midlife Podcast series, and heartily I would like to welcome you all. We do talk about midlife, mid stories, and the life beyond it to keep you energized and motivated in the journey of your life. Don't forget to share, subscribe, like, and follow to tune it on anywhere, anytime of your favor. 10 कक्षासम्म सानो र पातलो किताबमा पढिएका फिजिक्स, केमिस्ट्री र बायोलोजी 11मा पुग्न पाउँदा नपाउँदै छुट्टा छुट्टै र म्युटेसन भए जसरी बाक्ला भइदिँदा कसको मन नआत्तिएला र? अझ फिजिक्स त सबैका लागि नाइटमेयर नै हुने गर्दछ र कहीँ कतै नाम निकाल्नु छ भने कुनै पनि विषयवस्तुको गहिराईमा गएर त्यसको कन्सेप्ट बुझ्न जरुरी छ। ती कन्सेप्ट बुझ्नका लागि इन्डियन बाक्ला बुकहरू प्रिफर गर्नुपर्छ भनेर आफ्ना सिनियरहरूले भनिदिँदा, टिचरहरूले भनिदिँदा मन सबैको आत्तिन्छ, चाहे टपर होस् वा अरू कोही। पास गर्न गाह्रो छैन, टप गर्न अति नै गाह्रो छ। एउटा के खान्छ नि, घोकन्ते विद्या धाउन्ते खेती। उखान, घोकन्ते विद्या धाउन्ते खेती। कन्सेप्ट बुझिसकेपछि फेरि घोक्न जरुरी छ। जसरी एउटा कृषक धाइरहन्छ आफ्नो बाली, त्यसरी नै हामी हाम्रा किताबका पानाहरू। मोहम्मद नवाज अन्सारी, धेरैले चिन्ने नाउँ हो यो। अहिले मेडिकल इन्ट्रान्स तयारी गरिरहेका भाइ बहिनीहरूका लागि आइडल नै मान्न सकिन्छ। आइएम र धरान एकै पटकमा टप गरेका मोहम्मद नवाज अन्सारीसँग आज हामी इन्ट्रान्स तयारीका लागि छान्नुपर्ने, अझ पढ्नका लागि छान्नुपर्ने किताबहरू र तिनको सही सदुपयोग कसरी गर्न सकिन्छ, उसले कसरी गर्ने विषयमा हामी कुरा गर्नेछौँ र उनका केही भोगाईहरू सुन्नेछौँ। स्वागत छ नवाज मिडलाइफ पोडकास्टमा। Thank you so much, Dai, for having me here on this podcast. Thank you so much. How is med school going on? Medical life कस्तो चलिरहेछ अहिले? It's going well. I mean, offline practicalहरू भइरहेछन्, त्यसपछि theory classes are running online and exams are near, so we are under tremendous pressure. So त्यो अर्कै कुरा भयो. And then yes, actually, in fact, fun, anxiety, mixed emotion रहेछ यता. Yeah, overall it's going well. लाइक अब त्यो मेडिकल इन्ट्रान्स प्रिपरेसन गर्दाखेरि एउटा एक्साइटमेन्ट हुन्छ, एउटा एक्सपेक्टेसन हुन्छ। मेडिकल स्कुल गएपछि यस्तो हुन्छ भन्ने खालको, होइन? व्हाट इज द एक्सपेक्टेसन भर्सेस रियालिटी काइन्ड अफ थिङ? कस्तो छ अहिले? हाउ आर यु गेटिङ मिड लाइफ? अब ठ्याक्कै भन्नुपर्दा बिफोर गोइङ इन्टु मेडिकल कलेज, आई मिन ड्युरिङ प्रिपरेसन डेज, आई ह्याड अ लट अफ एक्सपेक्टेसन्स। लाइक सिनियर र जुनियरको बिचमा एउटा ग्याप होला, त्यहाँ सिनियर्स माइट नट बी द्याट फ्रेन्डली, तर अनि ऱ्यागिङको एउटा त्रास हुन्छ विद्यार्थीहरूभित्र। तर त्यहाँ गइसके पछाडि आई मिन ऱ्यागिङ त्यति भएन हाम्रो आइओएममा। लाइक इट वाज इन्टरेक्सन क्लास। अब ऱ्यागिङ नभनौँ, त्यहाँ नाच, दे मेड अस डान्स, दे मेड अस सिङ, and then it was fun overall. And then seniors are friendly too. फेरि सिनियर्सहरू एकदमै फ्रेन्डली हुनुहुन्छ. They step up every time whenever we need them. They come here to help us. So expectation र reality बीच खासै फरक पाइन मैले त्यहाँ गएपछि. Like whatever I had expected, too much similar थियो, because I had that background knowledge about IOM and all that. And त्यो फेरी टेल वाला एक्सपेक्टेसन हुन्छ नि, मेडिकल लाइफ, मेडिकल कलेजभित्र छिरेपछि एउटा एप्रोन, होइन, त्यसपछि गएर त्यहाँ गर्ने इन्जोयमेन्ट टाइपको फेरी टेल वाला एक्सपेक्टेसन त्यस्तो केही थिएन तपाईँको? त्यस्तो एक्सपेक्टेसन थिएन। त्यहाँ गएपछि एप्रोन लाएर फोटो हाल्ने त्यस्तो टाइपको केही एक्सपेक्टेसन थिएन। ओके, ठिकै छ। अनि नवाजको घर चाहिँ स्थायी घर कहाँबाट आउनुभयो तपाईँ? I actually belong to a village named Persia.
अनि द्याट इज 8 किलोमिटर साउथ अफ परासी, नवलपरासी डिस्ट्रिक्ट, ठ्याक्कै परासी हेडक्वार्टर, अनि हेडक्वार्टरबाट 8 किलोमिटर साउथ बोर्डरको नजिक एउटा गाउँ छ पर्सिया, त्यहाँबाट आउँछु म। स्कुल द्याट लेभल इज माई तपाईँले पर्मानेन्ट एड्रेस। स्कुल लेभल आफ्नै गाउँबाट सक्नुभयो? हजुर हजुर, स्कुल मैले 8 सम्म आफ्नै गाउँमा पढेँ, शान्तिनिकेतन स्कुल, अनि त्यसपछि एसएलसी चाहिँ लिटिल एन्जल्स हायर सेकेन्डरी स्कुल परासीबाट पास गरेँ मैले। बाबुले के गर्नुहुन्छ नि? अब मम्मी इज हाउस मेकर भनौँ, एन्ड अरू फ्यामिली चाहिँ इन्भल्भ इन एग्रिकल्चर, ओके, भनेपछि एक्सेप्ट वी यङ्गर जेनेरेसन। अनि +2 एसएलसी पछि +2 को लागि चाहिँ काठमाडौँ आउनुभयो? हजुर, +2 को लागि काठमाडौँ आइयो, एन्ड आई गट एडमिसन इन गोल्डन गेट। गोल्डन गेटबाट 2018 मा +2 पास गरेँ। ओके, यसो हुन्छ नि लाइक अहिले नेपालको इकोनोमिक स्ट्याटस, लाइक हामी नेपाल बिङ अ डेभलपिङ कन्ट्री, लाइक तपाईँको एम नै डक्टर थियो अथवा पढाइमा राम्रो भएकोले डक्टर बन्ने उद्देश्य बनाउनु भएको? एम नै डक्टर थियो नभनौँ। अब यस्तो छ, 10th सम्म when people asked me what you want to become in future, and I used to tell them doctor बन्ने हो, because I was conditioned in that way. I mean, त्यो सोसाइटीमा I was brought up in, जहाँ becoming doctor or engineer was considered synonymous to success. अनि त्यस्तो इन्भाइरोमेन्टमा हुर्केपछि त्यस्तो कन्डिसनिङ भइसकेको हुन्छ एउटा मान्छेको कि पछि गएर डक्टर नै बन्ने हो भनेर। अनि मोर ओभर आई वाज गुड एट दिस स्टडी, अरू कुराहरूमा आई वाज नट द्याट गुड, सो आई ह्याड टु मेक स्टडी माई प्यासन, एन्ड आई मेड द्याट। अनि +2 आई मिन 11th मा आएपछि आई गट टु नो द्याट देयर आर अ लट अफ करियर अप्सन्स आई क्यान चुज एक्सेप्ट बिकमिङ डक्टर, एन्ड आई क्यान एक्सेल एट देम एज वेल। अनि त्यो थाहा पाइसकेपछि, बट when I look at the competitive nature of this exam, I mean, जुन kind of competition it brings, जुन kind of fame, I mean, जुन kind of respect one can get after cracking entrance exam, त्यो सब हेरेर I choose MBBS. Okay. I mean, I chose to become a doctor. त्यो लाइक एउटा एम त थियो नै टु बी अ डक्टर होइन? अलिकति इन्ट्रान्स हुन्छ टु गेट इन्टु मेडिकल स्कुल होइन? अनि त्यो इन्ट्रान्स ओरिएन्टेड भएर कहिलेदेखि पढ्न थाल्नुभयो भने? When I got admission in grade 11, I had no idea about how to approach entrance exam. अनि त्यसपछि ठ्याक्कै 11 पास गरेँ, 11 को बोर्ड इक्जाम दिएँ, अनि 12 मा गएपछि थोरै आइडियाहरू थाहा भयो मलाई, हाउ टु अप्रोच फर इन्ट्रान्स इक्जाम, कतिको कम्पिटिटिभ रहेछ, अनि कतिको कडा मिहिनेत चाहिन्छ इन्ट्रान्सको लागि, त्यो बारे आई गट टु नो इन 12th। सो ओभरअल भन्नुपर्दा 12 मा दसैँ भेकेसन पछि इन्ट्रान्स ओरिएन्टेड भएर पढ्न थालेँ। अनि यो लाइक अब इन्ट्रान्स भनेपछि एउटा सपना हुन्छ, इन्ट्रान्स दिने, नाम निस्केपछि म यस्तो यस्तो गर्छु भन्ने खालको मान्छेले कल्पना अभियसली गर्छ नै। दुःख गरेपछि फल आएपछि फललाई कसरी युटिलाइज गर्ने भन्ने कुरा मान्छेसँग प्लान हुन्छ। तपाईँले इन्ट्रान्स सुरु गर्नुभयो, एज पर आई नो, एज पर वी नो, आइओएम ऱ्याङ्क 1, बिपिकेएचएस ऱ्याङ्क 1 होइन, र केयुमा पनि गुड ऱ्याङ्क, टप 10 भित्र पर्नु, इट्स नट अ जोक। तपाईँको त्यो इन्ट्रान्स दिँदाखेरि अनि रिजल्ट आउँदाखेरि, ब्याक टु ब्याक रिजल्ट आउँदाखेरि, मैले अफलाइन कुरा गर्दा त्यो स्टोरी मलाई अलिक इन्ट्रेस्टिङ लाग्यो। क्यान यु प्लिज टेल टु अस, टु आवर भ्युअर्स? यस्तो भएको थियो, 2019 मा हाम्रो फर्स्ट इक्जाम बिपीको भएको थियो, अनि त्यसपछि एक हप्तापछि आइएमको इक्जाम भयो, एन्ड देन आइएम इक्जाम भएको ठ्याक्कै नेक्स्ट डे केयुको इक्जाम थियो। अनि केयुको इक्जाम दिएपछि अब विद्यार्थी रिल्याक्स हुन्छ। आई मिन, 3टा इक्जाम सकेपछि त्यो हेक्टिक सेड्युल जुन हुन्छ 1 वर्षको, त्यो सेड्युलबाट छुटकारा पाउँछ अनि विद्यार्थी इन्जोय गर्न खोज्छ। अनि आई वाज इन द्याट रिल्याक्स्ड मोड केयुको इक्जाम सकेपछि। बिपीको इक्जाम मेरो खासै राम्रो भएको थिएन एकर्डिङ टु माई एक्सपेक्टेसन्स, त्यस्तो राम्रो भएको थिएन। अनि उता नाम निस्किन्न भनेर आई वाज लगभग स्योर नाम निस्किँदैन भनेर। एन्ड देन आइएम सबभन्दा राम्रो भएको चाहिँ आइएमको इक्जाम हो मेरो, अनि आई वाज स्योर लगभग आइएममा नाम निस्किन्छ भनेर, अब टप नै गर्छु द्याट टु सम एक्सटेन्ट। एन्ड केयुको नि राम्रो भएको थियो मेरो, केयुमा नि नाम निस्किन्छ भनेर एउटा स्योरिटी थियो। अनि ठ्याक्कै त्यो दिन आइयो, शनिबारको दिन थियो। आई एक्ज्याक्टली डु नट रिमेम्बर द डेट, बट
यस शनिबार थियो अनि आएर सुत्यो अनि बिहान उठ्दा फोन चेक गरे साथीहरूको मेसेज आइरहेछ त्यहाँ अनि केहीको रिजल्ट आइसकेको थियो लगभग 3 बजे अनि साथीहरूको मेसेज आएको थियो त्यहाँ अनि मेसेज खोलेर हेर्दा कङ्ग्रेचुलेसन्स यु हेभ गट स्कलरसिप भनेर अनि त्यसपछि मैले चेक गरेँ कुनको रिजल्ट आयो तिनीहरू लेखेको थिएनन् त्यहाँ केयुकै रिजल्ट आएछ भनेर एन्ड देन आई स्टार्टेड चेकिङ कुनको रिजल्ट आयो केयुको रिजल्ट आएछ एन्ड आई ह्याड गट 8th ऱ्याङ्क सो त्यसपछि मैले घरमा कल गरेँ आई वाज अभियसली ह्याप्पी गेटिङ स्कलरसिप अनि त्यो 1 वर्षको त्यो मिहिनेत सो ओभरअल एक्साइटमेन्ट थियो त्यति बेला बट एट द ब्याक अफ माई माइन्ड आई वान्टेड टु बी स्टडिङ इन आइओएम अनि आइएम एट द ब्याक अफ माइन्ड मेरो चलिरहेको थियो त्यति बेला अनि आइएमको रिजल्ट खासमा कुरिरहेको थिएँ म अनि तर एउटा सेन्स अफ सेक्युरिटी चाहिँ भइसकेको थियो केयुको रिजल्ट आएपछि आई मिन आइएममा सपोज बाई लक नाम निस्केन भने केयुमा मैले स्कलरसिप पाइसकेको छु त्यो एउटा सेन्स अफ सेक्युरिटी थियो एन्ड देन अनि आइएमको रिजल्ट कति बेला आउँछ त्यसको बारेमा मलाई जानकारी थिएन सो आई थट नेक्स्ट डे अर मेबी 2 दिनपछि रिजल्ट आउला आइएमको अब मजाले घुम्नु पर्यो यताउति अनि ठ्याक्कै आइएमको रिजल्ट आएको बेला म सुतिरहेको थिएँ मिन्स राति लगभग 8 बजेतिर रिजल्ट आयो अनि त्यो बेला आई ह्याड नट एक्सपेक्टेड कि रिजल्ट आज राति आउँछ भनेर एन्ड आई वाज स्लिपिङ एन्ड सम अफ माई फ्रेन्ड्स पुरै त्यहाँबाट कुद्दै आयो कि अनि त्यसपछि मलाई जगाउँछ अनि म पुरै निद्रामा थिएँ अनि आई वाज लाइक वाइ द हेल यु गाइज आर वेकिङ मी अप अनि दे वर लाइक यु हेभ टप द इन्ट्रान्स एक्जाम अनि आई वाज लाइक यु गाइज आर किडिङ प्र्याङ्क गरिरहेछन् यिनीहरू अनि त्यसपछि वेन आई चेक माई फोन मेरो आफ्नै दाइले 8वटा मिस कल गरे रहेछ अनि मैं फेसबुक खोलेँ फेसबुकमा लगभग 1100 फ्रेन्ड रिक्वेस्ट आएको थियो त्यसपछि टन्नै मेसेज माई इनबक्स वाज फ्लडेड विथ टन्स अफ कङ्ग्रेचुलेटरी मेसेजेस एन्ड टेक्स्ट अनि त्यो सबै पढ्न भ्याइन आई वाज लाइक सिभरिङ के त्यो बेला कि कस्तो अनरियलिस्टिक रहेछ नाम निकाल्नु ल ठिक छ त्यति सोचेको थिएँ नाम निस्किन्छ भनेर बट टप गर्नु वाज समथिङ अनएक्सपेक्टेड फर मी अनि त्यो अनएक्सपेक्टेड बेला पुरै बडी कामिरहेको थियो अनि त्यति बेला सरहरूको कल आयो अनि कलेजको सरहरूको कल आयो त्यसपछि स्कुलको सरहरूको कल आयो नेमबाट सरहरूले कल गर्नुभयो एन्ड ओभरअल अनरियलिस्टिक फिलिङ बट अब वेन यु आर इन द्याट मोमेन्ट यु डोन्ट रियलाइज हाउ बिग द मोमेन्ट इज तर 1 वर्षपछि वेन यु लुक ब्याक एट द मोमेन्ट यु फाइन्ड हाउ बिग द्याट मोमेन्ट वाज सो अहिले त्यो पछाडि हेर्दा निकै खुसी लाग्छ मलाई द्याट वाज वान अफ द अचिभमेन्ट्स अफ माई लाइफ अनि बीपीको चाहिँ देयर आर 8 टु अचिभ अब के भनौँ अनि अब यस्तो अब आइएममा नाम निकालिसकेपछि बीपीको आई मिन आई डोन्ट रिमेम्बर एक्ज्याक्टली कति दिनको ग्यापमा रिजल्ट आएको थियो बट मेबी अराउन्ड 1 विकको ग्यापमा रिजल्ट आएको थियो अनि बीपीको रिजल्ट आए बेला म साथीहरूसित गफ गरिरहेको थिएँ आई मिन एउटा साथीको रुममा थिएँ उसित बोलेर बसिरहेको थिएँ अनि ठ्याक्कै ऊ फेसबुक स्क्रोल गरिरहेको थियो अनि फेसबुकमा ठ्याक्कै एउटाले पोस्ट गरिरहेको छ कि मोहम्मद अन्सारी टप बीपी एज वेल भनेर अनि ठ्याक्कै मलाई देखायो ओए मान्छे यार के गरिस् तैँले बीपीमा नि टप गरिदिस् अनि तर त्यति एक्साइटमेन्ट थिएन जति आइएम र केयुको बेला थियो किनभने अब त्यो स्टार्टिङ थियो स्टार्टिङमा अलि एक्साइटमेन्ट छुट्टै हुन्छ अब एकचोटि त्यो फिलिङ आइसकेपछि फेरि त्यो फिलिङको त्यति भ्यालु रहँदैन ओके द्याट वाज द मोस्ट ब्युटिफुल मोमेन्ट अहिले सम्झिँदा चाहिँ एकदमै रमाइलो लाग्छ जी होस् रेकर्ड नै होला सायद होइन नवाज निकै रमाइलो लाग्छ हजुर रेकर्ड नै होला रेकर्ड नै भनौँ अब बीपी र आइएम दुवैमा टप गर्ने कोही थिएन मेबी रेकर्डै हो अब भनौँ एक्ज्याक्टली आई डोन्ट रिमेम्बर हिस्ट्री त्यो भएर मैले सोध्न मात्रै खोजेँ तपाईँको पहिलोपटक आइएम तपाईँले इयर लस गर्नुभयो जहाँसम्म मलाई थाहा छ है त्यो फर्स्ट टाइम आइएमको इक्जाम दिँदाखेरि चाहिँ वाट वाज योर मार्क्स हजुर फर्स्ट टाइम 2018 मा मैले आइएमको इक्जाम दिएँ अनि त्यही इयरमा केयुको नि इक्जाम दिएको थिएँ मैले आइएममा 81 आएको थियो एन्ड केयुमा 79 आएको थियो त्यो बेला अनि हाइएस्ट मार्क वाज 90 कपिल दाईको
अनि एमओईबाट 82 सम्म सेलेक्ट भएको थियो आइएममा भनौँ आइएमको मार्क्स अनुसार अनि 81 मेरो आएको थियो 1 मार्क्सले एमओईको स्कलरसिप छुटेको थियो त्यो बेला पहिले एमओई पाएको भए पनि तपाईँ जानु केयुमा एमओईको जान्थेँ म जहाँ पाए नि जान्थेँ हामीलाई के भनिन्छ भने नि नवाज लाइक तिमीले फर्स्ट टाइम कुनै पनि इन्ट्रान्स दिँदाखेरि तिमीले मार्क्स स्कोर गर्छौ नि द्याट विल बी योर हाइएस्ट मार्क्स म्याक्सिमम मार्क्स द्याट यु क्यान स्कोर र तिमीले इयर लस गर्यौ भने त्यसले 4-5 मार्क्सको मात्रै डिफरेन्स बनाउने हो त्यो 1 वर्षको एजुकेसनले भनिन्छ तर नवाजको केसमा चाहिँ 81 ल्याएको मान्छेले 1 वर्ष लस गर्दैमा दुईटै बीपीकेएचएस र आइएम टप गर्न सक्थ्यो भने पहिलो एटेम्पमा किन नाम निकाल्न सकेन आई डोन्ट नो हु टोल्ड यु अबाउट द्याट 1 इयर ग्याप पछि 4-5 मार्क्स मात्र बढ्छ भनेर यस्तो हुन्छ इयर लस गर्ने दुई खालका विद्यार्थीहरू हुन्छन् एउटा विद्यार्थी जसको बेसिक कन्सेप्ट क्लियर हुन्छ आई मिन बेसिक कन्सेप्ट पुरै क्लियर छ तर त्यो टाइम नपाएर प्रिपरेसन गर्ने टाइम नपाएर रिभाइज गर्ने टाइम नपाएर अब एउटा हुन्छ बेसिक कन्सेप्ट क्लियर अनि अर्को हुन्छ याद गर्नुपर्ने हुन्छ अब कन्सेप्ट मात्र भएर हुँदैन त्यो मेमोराइज पनि गर्नु पर्यो अब त्यो मेमोराइज गर्नलाई रिभिजन चाहिन्छ रिभिजन गर्नलाई फेरि टाइम चाहिन्छ कतिपय विद्यार्थीहरूले अब मेरो केसमा भनौँ मैले 12बाट प्रिपरेसन स्टार्ट गरेँ अनि 12मा पनि त्यति सिरियस भएर पढिनँ आई मिन लट्स अफ डिस्ट्र्याक्सन थियो लाइक सोसियल मिडिया एन्ड देन क्रिकेट त्यो सबले गर्दा त्यति खासै टाइम दिन सकिनँ 12मा इन्ट्रान्स ओरिएन्टेड भएर अनि एन्ड देन 12 पछि आई स्टार्टेड बिकमिङ अ बिट मोर सिरियस टुवर्ड्स इन्ट्रान्स इक्जाम अनि बेसिक कन्सेप्ट क्लियर थियो बट त्यति टाइम मैले पाइनँ 12 पछि ठ्याक्कै अब 4 महिना हुन्छ इन्ट्रान्स र त्यो 12को बोर्डको इक्जामको बिचको ग्याप अनि त्यो 4 महिनाभित्र 11को पुरै पढ्नुपर्ने त्यसपछि 12को पढेको कुरा सबै रिभाइज गर्नुपर्ने मेमोराइज गर्नलाई त्यो टाइम मैले नपाएर खासमा नाम निकाल्न नसक्या हो अब इट इज मतलब ओन्ली मी टु बी ब्लेम किनभने मैले 12को टाइम मजाले युटिलाइज गरिनँ त्यही भएर खासमा जस इयर लस गर्नुभयो राम्रो तयारी गर्नुभयो र फाइनली यु गेट इन्टु द रिजल्ट हैन लाइक बेसिक कन्सेप्ट क्लियर छ भने बेसिक कन्सेप्ट क्लियर छ भने इयर लस गर्दा अब रिभाइज गरेर त्यो मेमोराइज गर्नुपर्ने मात्र हुन्छ अनि त्यसरी गर्ने हुनाले अब मार्क्स 10 अथवा 15 ले नि बढ्न सक्छ 4-5 मार्क्स मात्र बढ्छ भन्ने हुँदैन नर्मली आई बिलिभ दैट म्याक्सिमम सिनेरियो चाहिँ त्यही 4-5 मार्क्सहरु बढ्ने भएको देखेको हुनाले टिचरहरु जो एक्सपिरियन्स हुनुहुन्छ जसले हेरिरहनु भएको छ जसले स्टुडेन्टलाई अब्जर्भ गरिरहनु भएको छ उहाँहरुको एक्सपिरियन्सबाट हामीलाई भनेको र हामीले चाहिँ सुनेको कुरा चाहिँ त्यो थियो हुन्छ र तपाईले भनेको जस्तो रिभिजन भयो भने मार्क्स इज नट द म्याटर के नलेज छ भने सधैँ एक्जिक्युट गर्न सकिन्छ भनेको जस्तो चाहेको जसरी एक्जिक्युट गर्न सकिन्छ भन्ने छैन नि त एक्ज्याक्टली म मान्छु अनि यो इयर लस गर्दाखेरि जुन ग्याप थियो नि त्यसमा हजुरको पढ्ने तरिका के थियो रुटिन के थियो जस्तो त्यो के बनाउनु भएको थियो कसरी पढ्नुहुन्थ्यो I believe in having flexible routine. Like I don't want to put myself under that hectic schedule. And I used to study 10 hours a day, 2 hours a day, and then 5 days a week. I mean, altogether भन्ने हो भने 50 hours per week. So 2 days off हुन्छ मेरो. Like शनिबार अब एक्जाम दिने अथवा एक्जाम दिने 2-3टा एक्जाम हुन्छ मोडल एक्जामहरु हुन्छ त्यो सबै एक्जामहरु दिने शनिबार एउटा छुट्टै भयो त्यो दिन पढ्थेन एन्ड देन शुक्रबार लाइक हाम्रो अब एउटा नमाज पढ्नु पर्ने हुन्छ रिलिजियस त्यसको लागि एउटा अफ डे हुन्थ्यो सो हप्तामा 2 दिन अफ डे अनि 5 दिन चाहिँ मजाले पढ्थे 10 आवर्स अ डे अनि रुटिन कसरी थियो भन्दाखेरि बिहान उठिन्थ्यो बिहान 6 बजे उठ्थे म अनि त्यसपछि 6 देखि 10 अनि फेरि बीचमा 1 घण्टा ग्याप फेरि 11 देखि 1:30 अनि आधी घण्टा ग्याप अनि त्यसपछि 2 देखि 3 बजेसम्म एन्ड देन 3 देखि 4 ग्याप हुन्थ्यो अनि 4 देखि फेरि 6 देखि 7 यता घुम्न गइन्थ्यो कतै इभिनिङ वकमा अनि फेरि बेलुका आएर रिभाइज गरिन्थ्यो द्याट वाज माई डेली रुटिन अब अनि आई युज टु स्टडी अल सब्जेक्ट्स इन अ डे आई मिन फिजिक्स केमिस्ट्री बोटनी एन्ड देन जुलोजी सबै सब्जेक्ट एकै दिन पढ्थेँ 4-4 घण्टा अथवा 3-3 घण्टा टाइम निकालेर
यसो 3 हेर्दा घन्टा भनौँ 4 यसो घन्टा हेर्दा र क्याल्कुलेट गर्दा त्यो लिजर टाइमहरूलाई छोडेर लिजर टाइमहरूलाई पनि इन्क्लुड गर्ने हो भने इट विल बी लाइक 16-17-18 घन्टा राइट। लिजर टाइम इन्क्लुड गर्ने हो भने अब हुन्छ लगभग 7 to 8 आवर्स सुत्थेँ म मजाले, किनभने मजाले सुतेन भने मेरो फेरि दिमाग ह्याङ हुन्छ, काम गर्दैन। अनि त्यसको लागि आई युज टु स्लिप 7 to 9 आवर्स अ डे एन्ड बाँकीको टाइम त्यही हो पढ्ने, अनि त्यसपछि बिचको ग्याप जोडेर Like त्यसरी बित्थ्यो मेरो being दिन। a human being, being a new normal human being, people expect from other. जति नै कन्फिडेन्स भए पनि हामीलाई भित्रभित्र कतै डर हुन्छ, हामीलाई कतै वी एक्सपेक्ट फ्रम पिपल, लाइक सिनियरहरूबाट हुन्छ नि हामी हेल्प सिक गर्छौँ होइन, त्यो कन्फिडेन्स नभएको हुनाले वी सिक फर हेल्प। तपाईँलाई चाहिँ सिनियरहरूबाट केही एक्सपेक्ट गर्नुहुन्थ्यो? I believe in self motivation. I mean, I believe that self motivation is the best motivation. तर यो इन्ट्रान्स प्रिपरेसन त्यति गाह्रो हुने भएकोले गर्दा आई मिन कतिपय टाइममा लाइक युआर सेल्फ मोटिभेटेड बट मोडल टेस्टमा मार्क्स कम आएर होस् या कुनै कारणले यु स्टार्ट फिलिङ मेन्टली लो एट सम स्टेज, अनि त्यति बेला आई युज टु टक टु माई ब्रदर हु हेज अलरेडी क्र्याक्ड इन्ट्रान्स इक्जाम। उहाँसित कुरा गर्थेँ एन्ड हि युज टु मोटिभेट मी लाइक यस्तो स्टेज आउँछ, जति सेल्फ मोटिभेटेड भयो नि यु निड गाइडेन्स फ्रम सिनियर्स। सो अब गाइडेन्सको लागि आई युज टु कन्सल्ट आफ्नै दाई भनौँ, मेरो आफ्नै दाई। आई युज टु कन्सल्ट हिम, आई युज टु आस्क हिम, बट यस चाहिन्छ। आई मिन सिनियर्सको गाइडेन्स इज नेसेसरी इन अर्डर टु रिमेन मोटिभेटेड। आई मिन अब सेल्फ मोटिभेटेड भए एउटा हुनै पर्यो, त्यो अर्कै पाटो भयो, तर कहिलेकाहीँ त्यो कन्फिडेन्स डाउन हुन्छ। लाइक मोडल टेस्टकै एउटा इक्जाम्पल दिएँ मैले, मोडल टेस्टमा इक्जाम कम आउँछ अथवा निरन्तर रूपमा सेम मार्क्स आइरहेको हुन्छ, लगभग 76 आइरहेछ भने पनि विद्यार्थीको त्यो इन्क्रिमेन्ट देखिँदैन नि त्यहाँ, अनि त्यो नदेखिएको कारणले विद्यार्थी हताश हुन्छ, विद्यार्थी फ्रस्ट्रेट हुन्छ। अनि त्यो सब सिचुएसनमा एउटा सिनियरको गाइडेन्स चाहिन्छ, ताकि कोही हुनु पर्यो त्यसलाई भनिदिनलाई कि ठ्याक यु क्यान, मतलब यो स्टेज आउँछ, यस्तो सेचुरेसन पोइन्ट हुन्छ जहाँ तिमीले उता न मार्क्स बढ्छ न घट्छ, त्यो स्टेजमा यु हेभ टु जस्ट ह्याङ इन देयर। आई मिन तिमी जस्ट रिभाइज गर्नु पर्यो एन्ड देन जस्ट स्टे देयर, मार्क्स आफै बढ्छ पछि पछि। ओके, त्यसको लागि सिनियर्सको गाइडेन्स इम्पोर्टेन्ट। आजको हाम्रो मेन टपिक भनेको मटेरियल टु बी युज्ड होइन, अनि तिनीहरूलाई कसरी वाइजली युज गर्न सकिन्छ। कति मान्छेहरू, कति स्टुडेन्टहरू स्टिल दे आर अन द वे टु मेक माइन्ड सेट होइन, बिङ आइडल। अहिलेलाई चाहिँ अहिलेको सिनेरियोमा लास्ट इयर क्र्याक गरेको नवाज अन्सारी इज आइडियल नाउ। कोही माइन्ड सेट बनाउँदै हुनुहुन्छ, कोही 11 पढ्दै हुनुहुन्छ र दे आर मेकिङ माइन्ड फर मेडिकल इन्ट्रान्स, कोही 12 पढ्दै हुनुहुन्छ र कोही इयर लस गर्नुभएको छ, राइट। what are the material to be used in different stages होइन नवाज, र उनीहरूको तिनीहरूलाई वाइजली कसरी प्रयोग गर्न सकिन्छ, हाउ डिड यु युज, र अरूले कसरी प्रयोग गर्न सक्छन्, सो द्याट म्याक्सिमम आउट अफ द कन्टेन्ट होइन, आउट अफ द बुक हामी रिटेन गर्न सकौँ डिफ्रेन्ट सब्जेक्टहरू वाइज। अब I'll start from my own experience. I mean, whatever material I used, त्यसको बारेमा म ब्रिफली भन्छु। 11 मा when I got admission, so हल्का त्यस इन्ट्रान्सको बारेमा मलाई थोरै थाहा थियो, लाइक इन्ट्रान्स गाह्रो छ एन्ड यु हेभ टु फोकस अन बेसिक्स फर्स्ट। लाइक जुन च्याप्टर सरले पढाउँछ त्यो च्याप्टरको मजाको कन्सेप्ट याद हुनु पर्यो, तिमीलाई मजाले त्यो कन्सेप्ट बुझेको हुनु पर्यो। सबसे गाह्रो हुन्छ अब फिजिक्स। अब फिजिक्सको लागि आई ह्याड एबिसी पब्लिकेसनको एउटा बुक आउँछ मार्केटमा, त्यो थियो बुक मसित, इन्डियन पब्लिकेसन हो, त्यो राखेको थिएँ। एन्ड देन प्रिन्सिपल अफ फिजिक्स नेपाली एडिसन, त्यो अनि सरले त्यहाँ प्रिन्सिपल अफ फिजिक्सबाट पढाउँथ्यो। अनि त्यो पढिसकेपछि त्यो इन्डियन बुकबाट त्यो च्याप्टर म सर र हेर्थेँ एकचोटि फिजिक्सको लागि। एन्ड देन केमिस्ट्रीको लागि नेपाली एडिसन कम्प्रिहेन्सिभ केमिस्ट्री थियो मसित। एन्ड देन जेएन एसके जेएन भन्ने एउटा केमिस्ट्री छ इन्डियन पब्लिकेसन, त्यो नि राखेको थिएँ मैले फर कन्सेप्ट बिल्डिङ। एन्ड जेपिएनपीको फेरि त्यो केमिस्ट्री बुक थियो मसित, अब्जेक्टिभ, त्यहाँबाट अब्जेक्टिभ क्वेसन्सहरू सल्भ गर्थेँ। यो 12 को मैले कुरा गरिरहेको छु। 11 मा फिजिक्सको मात्र मसित इन्डियन बुक थियो, अनि 11 मा
केमिस्ट्री बायोलोजी नेपाली एडिसन नै पढेँ अनि 12 मा when I got idea about entrance exam नेम उता नेम जोइन गरेपछि I got to know के बुक पढ्ने कसरी पढ्ने how to approach and then I started reading these books like JPNP chemistry objective solve गर्थे त्यहाँबाट अनि कम्प्रिहेन्सिभ केमिस्ट्री थियो अनि बायोलोजीको लागि ट्रुमेन्स राखेको थिएँ मैले ट्रुमेन्स सब्जेक्टिभ अनि ट्रुमेन्स अब्जेक्टिभ पनि थियो मसित अनि ट्रुमेन्सबाट मैले जुलोजी खास गरी पढ्थेँ बोटनीको लागि नेपाली एडिसनकै बुकबाट पढ्थेँ अनि नेमको मोड्युल थियो मसित नेमको मोड्युल इज मस्ट किनभने आई फिल कि नेमको मोड्युल एकदमै कम्प्याक्ट र कन्साइज फर्ममा पुरै सब इम्पोर्टेन्ट पोइन्टहरूलाई इन्क्लुड गरेर बनाएको छ त्यही भएर नेमको मोड्युल इज मस्ट नेमको मोड्युल पढ्नु पर्यो जुनसुकै लेभलको विद्यार्थी होस् इन्ट्रान्स प्रिपरेसन गरिरहेछ भने मेडिकल इन्ट्रान्स स्पेसली सो हि हेज टु फोकस अन नेम्स मोड्युल एन्ड नेमको मोड्युल हुनु पर्यो त्यसपछि आफूले पढेको 11-12 को जुन बुकहरू छन् त्यो एज अ रिफरेन्स बुक लाइक नेमको मोड्युल जुन छ त्यो कन्साइज फर्ममा मैले भनिसकेँ अनि त्यसमा पोइन्ट्सहरू क्लियरली दिएको हुँदैन लाइक फर्मुला छ भने फर्मुला सरल लेखिदिएको हुन्छ अनि फर्मुलालाई त्यहाँ एक्सप्लेन गरेको हुँदैन अनि कहिलेकाहीँ त्यो एउटा फर्मुला मात्र हेर्दा बुझिँदैन अनि त्यसको लागि रिफरेन्स बुक हेर्नुपर्ने हुन्छ आई मिन कसरी डिराइभ भयो कहाँबाट आयो त्यसको बारेमा डिटेल नलेज पाउनलाई त्यो रिफरेन्स बुक हेर्नुपर्ने हुन्छ त्यही भएर 12 को बुक जुन विद्यार्थीले युज गर्छन् 12 मा अथवा 11 मा 11 को बुक त्यो बुक एज अ रिफरेन्स बुक राख्नुपर्छ एन्ड देन अगेन नेमको मोड्युल हुनु पर्यो अनि 12 बाट स्टार्ट गरेछ भने अब 11 बाट स्टार्ट गर्नु इज मोर च्यालेन्जिङ किनभने अब 10 बाट 11 मा आएको हुन्छ अनि पुरै सिलेबस एकदमै धेरै छ 11 को इन कम्पेरिजन टु 10th अब त्यो हाम्रो एजुकेसन सिस्टमको फल्ट हो त्यो अर्कै कुरा भयो अनि ठ्याक्कै 11 मा आउँदा धेरै नयाँ टर्म्सहरू छन् अनि त्यो टर्म्सहरू बुझ्नै टाइम लाग्छ अनि त्यो टर्म्सहरू जति बेलासम्म बुझिन्छ त्यति बेलासम्म 11 को बोर्ड इक्जाम आइहाल्छ हाम्रो अनि त्यसपछि वी कान्ट फोकस मोर एन इन्ट्रान्स इक्जाम 11 मा त्यही भएर आई फिल बेटर 11 मा एउटा 11 देखि एउटा विद्यार्थीले प्रिपरेसन गर्न खोजिरहेछ भने आई फिल ही सुड फोकस अन बेसिक्स आई मिन जुन कुरा सरले क्लासमा पढाउनु भयो त्यो कुरा आएर रुममा जुनसुकै किताबबाट होस् त्यसको बेसिक कन्सेप्ट्स क्लियर गर्नु पर्यो त्यो द्याट इज इम्पोर्टेन्ट फर स्टुडेन्ट्स हु आर इन ग्रेड 11 अनि 12 मा कोही छ भने 12 बाट प्रिपरेसन गर्न खोजिरहेछ भने 12 को लागि अहिले भनेको मैले बुक्सहरू लाइक ट्रुमेन्स अथवा जिआरबी फर बायोलोजी एन्ड देन केमिस्ट्रीको लागि जेपीएनपी एन्ड मेगा फिजिक्स अब्जेक्टिभ यो बुकहरू पढ्दा हुन्छ अथवा म इन्डियन बुक पढ्दिनँ नेपाली बुक मात्र पढेर नाम निकाल्छु भन्ने कोही छ भने तिनीहरूको लागि मोड्युल इज द बेस्ट मोड्युल पढ्ने हो अनि त्यसपछि 12 मा जुन नेपाली एडिसनको बुक छ टेक्स्ट बुक छ त्यो टेक्स्ट बुकहरू पढ्ने हो त्यति अनि फेरि धेरै जसो विद्यार्थीले 12 बाट स्टार्ट गर्दैनन् 12 पछि त्यो पढ्ने माइन्डसेट बनाउनुहुन्छ धेरै जसो विद्यार्थीहरूले अनि त्यस्तो विद्यार्थीहरूलाई आई वुड सजेस्ट कि फोकस अन मोड्युल्स ओन्ली ओके मेरो लिडिङ क्वेसन चाहिँ त्यही थियो लाइक तपाईँले अगाडि भन्नुभयो भन्दा टु बी अझ प्रिसाइज हुनु पर्यो भने जस्तै अब सबैलाई इन्डियन बुक फिजिबल नै हुँदैन र अलि डराउँछन् पनि इन्डियन बुक भन्यो भने त्यसको त्यो थिकनेस देखेर होइन लाइक हुन्छ नि तर माई क्वेसन वाज तपाईँले एन्सर चाहिँ भनिसक्नुभयो त्यो पनि अझ म टु द पोइन्ट हुन खोजेँ यदि म इन्डियन बुक पढ्न पढ्दिनँ होइन र म नेपाली बुकहरू पढ्छु नेपाली बुकै पढेर मलाई नाम मात्रै निकाल्नु छ मलाई टप गर्नु छैन भन्ने खालको स्टुडेन्टहरू छ भने वाट क्यान बी द वे अफ रिडिङ फर देम त्यस्तो विद्यार्थी छ भने मोड्युल्स बेस्ट मैले भनिसकेँ मोड्युल्समा फोकस गर्ने हो अनि 11-12 मा जुन टेक्स्ट बुक पढाएको छ आफूले त्यो टेक्स्ट बुक राख्ने आफूसित अनि त्यसपछि कम्प्लिट सल्युसन बुक हुनै पर्यो पास्ट इयर क्वेसनको लागि बिकज यस्तो लगभग आई मिन एक्ज्याक्टली भन्न सक्दिनँ बट 50 to 60% क्वेसन
रिपिट हुन्छ लगभग, अथवा त्यो क्वेसनलाई हल्का मोडिफाई गरेर को प्र्याक्टिस गर्नु इज मस्ट, गर्नै पर्ने हुन्छ पास्ट इयर क्वेसनको लागि। अनि त्यसको लागि कम्प्लिट सल्युसन अब मार्केटमा थुप्रै छन् पास्ट इयर क्वेसन ब्याङ्कहरू, त्यो एउटा क्वेसन ब्याङ्क राख्नु पर्यो आफूसित, अनि मोड्युल्स हुनु पर्यो, अनि आफूले पढेको 11-12मा युज गरेको टेक्स्ट बुक, त्यतिले पुग्छ, मजाले नाम निकाल्न सकिन्छ नेपाली इन्ट्रान्स हेर्ने हो भने। ओके, हामीसँग सोर्सहरू त धेरै इन्डियन छन्। बुक पढ्न पर्दैन। ओके, हामीसँग सोर्स त धेरै छन्, आखिर मोस्ट इम्पोर्टेन्ट थिङ इज टु रिड, हैन त? पढ्नु चाहिँ पर्यो, जे छ त्यो सोर्सलाई युटिलाइज गरेर मजाले पढ्नु चाहिँ पर्यो। यस्तो लेस बुक्स मेनी टाइम्स, धेरै जसो बुक पढेर काम छैन, किनभने अब त्यो कुराहरू रिभाइज गर्नुपर्ने हुन्छ मोस्ट अफ द टाइम। रिभाइज गरिएन भने त्यो याद हुँदैन कुराहरू, त्यही भएर लेस बुक मेनी टाइम्स पढ्ने हो खासमा। अनि जुन मैले बुक भने त्यो मजाले त्यो रिभाइज गर्न सकिन्छ, टाइम पुग्छ रिभाइज गर्नलाई मजाले, त्यही भएर। ओके, लाइक हुन्छ नि, के भनिन्छ भने एउटा इङ्ग्लिसमा एउटा प्रभाव छ, वान टिचर इज बेटर देन टु बुक्स भन्छ क्या, वान टिचर इज बेटर देन टु बुक्स भन्छ है। वाट डु थिङ्क द रोल अफ इन्स्टिट्युट इन द प्रिपरेसन अफ इन्ट्रान्स, नवाज, फ्रम योर एक्सपिरियन्स? I feel the role of institute is very crucial. Again, यो मेरो personal opinion हो, and you can someone can disagree with me on this. And अब मेरो प्रिपरेसन जर्नीमा भन्ने हो भने इन्स्टिट्युटको एउटा ठुलो रोल थियो, किनभने 11-12मा एडमिसन गरेपछि आई डिडन्ट गेट द्याट आइडिया। अब 11-12को सरहरूले त्यो वेमा कसरी अप्रोच गर्ने एउटा इन्ट्रान्स प्रिपरेसनको लागि, त्यसको बारेमा खासै कुराकानी गर्नुहुन्न 11-12मा सरहरूले। अब 11 कलेज आर मोर जिपिए ओरिएन्टेड, आई मिन जिपिए एन्ड अल द्याट, तिनीहरूको बारेमा धेरै केयर गर्छन् 11-12ले। अनि त्यो अब इन्ट्रान्स प्रिपरेसनको बारेमा खासै भन्दैनन्। अनि त्यसको बारेमा अब इन्स्टिट्युटमा गएपछि हामीले जानकारी पाउँछौँ, इनफ्याक्ट इन्ट्रान्सलाई कसरी एप्रोच गर्ने, एन्ड देन हाउ टु युज निमोनिक्स, ट्रिक्स, ट्याक्टिक्स, त्यो बारे सबै कुराहरू त्यो इन्स्टिट्युटमा गएर थाहा पाउँछौँ हामी। अनि त्यो एउटा पर्सपेक्टिभबाट हेर्ने हो भने आई फिल द रोल अफ इन्स्टिट्युट भेरी इम्पोर्टेन्ट एन्ड सिग्निफिकेन्ट छ त्यो वेमा। त्यही हो, मेरो ठ्याक्कै यस्तो भएको थियो कलेज पढ्दा, अनि मैले सब्जेक्टिभतिर बढी ध्यान दिन्थ्यौँ हामी। सब्जेक्टिभ किनभने अब सब्जेक्टिभ कुरामा टु द डेप्थ नलेज चाहिँदैन, अनि मजाले यु क्यान सेक्योर मार्क्स इन टर्मिनल इक्जाम्स एन्ड इन बोर्ड इक्जाम्स एज वेल। अनि त्यो मार्क्स आउने भएकोले विद्यार्थीहरू खासै त्यो डेप्थ स्टडी गर्दैनन्, त्यति टाइम पनि दिँदैनन्। अनि इन्स्टिट्युटमा गइसकेपछि त्यहाँ फेरि अर्कै इन्भाइरोमेन्ट हुन्छ। आई मिन कलेजमा हार्डली यु विल फाइन्ड 50 or 60 गुड स्टुडेन्ट्स टु कम्पिट विथ, तर इन्स्टिट्युटमा गएपछि त्यहाँ हजार विद्यार्थी विभिन्न कलेजहरूबाट आउँछन्, अनि त्यहाँ एउटा सेन्स अफ कम्पिटिसन पनि आउँछ। त्यो सेन्स अफ कम्पिटिसन आउनु भएकोले एउटा मोटिभेसन पनि आउँछ पढ्ने। त्यसपछि आफ्नो कम्पिटिटरलाई जान्नु पर्यो। आफ्टर अल यु आर गोइङ टु कम्पिट विथ दिस गाइज, सो यु हेभ टु नो वेयर यु स्ट्यान्ड इन कम्पेरिजन टु देम। अगेन फेरि उनीहरूसित कम्पेयर गर्नुपर्छ भन्न खोजे होइन मैले, तर यु हेभ टु नो वेयर यु स्ट्यान्ड इन अर्डर टु इम्प्रुभ योर सेल्फ खासमा। अनि त्यो सबै पर्सपेक्टिभ अथवा त्यो सबै तरिकाले हेर्ने हो भने रोल अफ इन्स्टिट्युट इज भेरी इम्पोर्टेन्ट। थ्याङ्क यू सो मच। मेरो पनि राय चाहिँ वी सुड समहाउ कन्सल्ट, कुनै न कुनै टाइम फेजमा एक न एकचोटि चाहिँ इन्स्टिट्युटमा गएर टु लर्न हाउ टु स्टडी अब्जेक्टिभली भन्ने कुराको लागि चाहिँ इन्स्टिट्युट इज द मस्ट। म पनि अग्री गर्छु। बिङ अ टपर, बिङ अ गुड स्टुडेन्ट, एकदम धेरै पढ्नमा मोटिभेट गर्ने चिज होइन, वाट रियली मोटिभेट्स यु टु स्टडी, नवाज? The only thing that motivates me to study is my knowledge that I'm only good at this thing. I mean to say, म पढाइमा मात्र राम्रो छु, अरू अन्य कुरामा राम्रो छैन म।
Yeah. So and this is about my, I have to study this. अनि खासमा त्यो कुरा अब बच्चैदेखि इनफ्याक्ट आई लभ रिडिङ बुक्स, नट जस्ट सिलेबस, जुनसुकै बुक्स होस्, आई स्टडी भेराइटी अफ बुक्स एन्ड आम एन इन्ट्रोभर्ट. आई डोन्ट लाइक स्पिकिङ मच टु द पिपल. आई मिन आई लभ देम बट आई डोन्ट लाइक समवेयर to speak to them, and I don't feel like talking to people a lot. So most of the time I confine myself in a room or somewhere, and then I just keep reading books. एउटा source of knowledge पाउने एउटा source हो. And then main thing is that I'm not good at anything others, like अब क्रिकेट एउटा हबी थियो मेरो, but I am not that great, or maybe I didn't get that training. Otherwise I would have, maybe I would have excelled at that. भन्न मिल्यो त्यो त. अनि त्यसपछि त्यही भनौँ, I'm good at study and is my पढ्नु career, छ so र I'm राम्रो गर्नु छ भने focused पढ्नु on that. मात्रै पर्छ। पढ्नु छ राम्रो गर्नु छ भन्नु भने पर्यो अब एउटा क्रिकेट छ भने मोस्ट अफ द टाइम उसले क्रिकेट खेल्नु पर्यो. अब आफ्नो जे करियर छ, जे हबी छ, मोस्ट अफ द टाइम त्यसैलाई डेडिकेट गर्नु पर्यो. सो आई डेडिकेट मोस्ट अफ द टाइम टु स्टडी. पढ्नु मात्र ठुलो कुरा होइन नवाज। पढेको कुरालाई मेमोराइज गर्नु र चाहिएको ठाउँमा एक्जिक्युट गर्न सक्नु इज मोर इम्पोर्टेन्ट। हजुर, एज अ मेन्टर टु आवर जुनियर्स होइन, टु आवर भ्युवर्स, वाट इज द मेमोराइजिङ टिप्स जसले गर्दा हामीलाई धेरै कुरा थाहा हुन्छ र वाट आर द हाउ क्यान वी एक्जिक्युट द थिङ प्रपरली नवाज? अब मेमोराइज गर्ने सर्टकट ट्रिक भन्नुपर्दा रिभिजन नै गर्नुपर्छ कुनै पनि कुरा मेमोराइज गर्नलाई. अनि एक्जिक्युट, चाहिएको ठाउँमा एक्जिक्युट गर्नलाई वी निड प्र्याक्टिस. अब रिभिजन कसरी गर्ने र प्र्याक्टिस कसरी गर्ने, फर इक्जाम्पल म कसरी रिभाइज गर्थेँ त्यो भन्छु ब्रिफली. लाइक आज सपोज एउटा फाइलमको इक्जाम्पल लिउँ. मैले आज पोरिफेरा फाइलम पढेँ भने सिलेन्ड्राटा पढ्ने बेला ठ्याक्कै एकचोटि सर र पोरिफेरा हेर्थेँ. अनि सर हेऱ्यो भने अब हिजो पढेको मध्ये लगभग 40% याद हुन्छ एन्ड 60% बिर्सिसकेको हुन्छ. अनि त्यो फेरि एकचोटि पढ्दा त्यो 60% रिभाइज हुन्छ. 60% रिभाइज भएपछि त्यसको अराउन्ड धेरै कुराहरू त्यहाँबाट पनि बिर्सिन्छ. अनि त्यो कुराहरू लेख्थेँ म कपीमा लेख्थेँ अनि अथवा पेपरमा लेखेर भित्तामा टाल्थेँ. अनि ठ्याक्कै सुत्ने बेला सर हेऱ्यो, रिभाइज गर्यो. इन द्याट वे आई युज टु रिभाइज थिङ्स. आई सिम्पली मिन टु से मोस्ट अफ द टाइम रिभाइज गर्नु पर्यो, त्यो टाइम दिनु पर्यो आफूले रिभाइज गर्ने. लाइक एक हप्ताभित्रै एकचोटि रिभाइज गरिसक्नु पर्छ, अदरवाइज त्यो सब्जेक्ट अथवा त्यो कन्टेन्ट बिर्सिन्छ, हाम्रो माइन्डले बिर्सिन्छ त्यो कुरा. अनि प्र्याक्टिस चाहिन्छ एक्जिक्युट गर्नलाई. आई मिन टु से वाइ मोडेल टेस्ट आर इम्पोर्टेन्ट, बिकज यही कारणले इम्पोर्टेन्ट छ किनभने त्यहाँ प्र्याक्टिस हुन्छ. जबसम्म हजुर प्र्याक्टिस गर्नुहुन्न त्यति बेलासम्म त्यो प्लान अथवा पढेको कुरा एक्जिक्युट हुँदैन. अनि त्यही मोस्ट अफ द स्टुडेन्ट्स आस्क मी मोडल टेस्ट इम्पोर्टेन्ट छ कि नै, अथवा विकली टेस्ट दियो भने फाइदा हुन्छ कि नै. एन्ड दिस इज द थिङ, फाइदा धेरै छ मोडल टेस्टको. लाइक अब केही कुराहरू हामी पढिरहेको बेला अनि त्यो इक्जाममा हामीले पढेकै हुन्छ, त्यहाँबाट क्वेसन सोध्यो भने ठ्याक्कै टाइममा याद आउँदैन, त्यो कुरा एक्जिक्युट हुन सक्दैन त्यहाँ इक्जामको बेलामा. अनि त्यति बेला वी गेट टु नो कि वी निड अ लट मोर प्र्याक्टिस. एन्ड त्यो प्र्याक्टिसले गर्दा प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, एज सिम्पल एज द्याट. अनि त्यो प्र्याक्टिस जबसम्म प्र्याक्टिस पुरै हुन्छ अथवा प्र्याक्टिस पुरै गर्यो भने त्यो आफै प्लान एक्जिक्युट हुन थाल्छ. आई फिल द्याट. त्यो भएर हामीलाई इन्स्टिट्युट चाहियो जहाँ हामी गएर विकली एक्जिक्युट गर्न सकौँ होइन, रिभिजन र प्र्याक्टिस गर्न सक्छ, रिभिजन र प्र्याक्टिस राम्रो लाग्यो. लाइक स्टुडेन्ट र बिङ अ नर्मल ह्युमन बिङ, डिस्ट्र्याक्सन आर देयर आर अ लट अफ डिस्ट्र्याक्सन अराउन्ड अस. अहिले त सोसियल मिडिया, युट्युब, फेसबुक, भाइबर, टिकटक, रिलेसनसिप, देयर आर अ लट टु डिस्ट्र्याक्ट अस. What used to be your time waster distraction, or how did you overcome actually? Nawaz? 12मा भन्नुपर्दा अब क्रिकेट एन्ड देन अफ कोर्स
फेसबुक फेसबुक र क्रिकेटले धेरै टाइम वेस्ट हुन्थ्यो मेरो। क्रिकेट खेलिन्थ्यो कलेज भ्याएपछि गएर अनि उता 3-4-5 बजेतिर कलेज सकिन्थ्यो हाम्रो, अनि 5 बजेदेखि 6-7 बजेसम्म क्रिकेट खेलिन्थ्यो। त्यसपछि यता रुममा आयो होस्टेलमा, अनि फेसबुक चलायो, च्याट गर्यो, यतिकै टाइम वेस्ट हुन्थ्यो हाम्रो मोस्ट अफ द टाइम्स। दसैँसम्म, दसैँ पछाडि अलि धेरै सिरियस भयो म, अनि दसैँसम्म त्यो त्यहाँ टाइम वेस्ट हुन्थ्यो मेरो। अनि इयर ग्यापमा चाहिँ त्यो डिस्ट्र्याक्सन्सहरू मैले हटाएँ, लाइक एन्ड्रोइड मोबाइललाई मैले किप्याड मोबाइलले रिप्लेस गरेँ, सो द्याट आई क्यान नट वेस्ट लट अफ माई टाइम्स अन फेसबुक एन्ड देन अदर सोसियल मिडिया, युट्युब मेबी, युट्युबमा पनि। अनि ठ्याक्कै 12सम्म टाइम वेस्ट भयो, 12को दसैँसम्म। दसैँ पछाडि मैले त्यो डिस्ट्र्याक्सनलाई अपर्च्युनिटीमा चेन्ज गरेँ। ठ्याक्कै मोस्ट अफ दि सोसियल मिडियाले मेरो टाइम वेस्ट हुन्थ्यो, बट अब के गरेँ मैले भन्दाखेरि फेसबुक एपहरू सबै डिलिट गरेँ। फेसबुक एपहरू अब साथीको मोबाइलबाट यसो खोलिन्थ्यो कहिलेकाहीँ। अब साथीको मोबाइलबाट खोल्यो भने धेरै टाइम चलाउन सकिन्न, बिकज उसले आफ्नो मोबाइल मागिहाल्छ पछि। अनि त्यसरी त्यो तरिकाले फेसबुक चलाउँथेँ, जस्ट फर 10 or 20 मिनट्स पोस्ट गर्नलाई। आई मिन क्रिकेटको बारेमा पोस्ट गर्नलाई मोबाइल फेसबुक खोलिन्थ्यो। अनि यता आफ्नो मोबाइलमा युट्युब च्यानल्सहरू छन् थुप्रै। अहिले सेल्फ स्टडी गर्न चाहनेहरूलाई यदि दे क्यान युटिलाइज युट्युब एज अ प्लेटफर्म। त्यहाँ थुप्रै युट्युब च्यानल्सहरू छन्, लाइक फिजिक्सको, एन्ड देन केमिस्ट्रीको, बायोलोजीको एज वेल। अनि युट्युब च्यानल्स नै भनिदिन्छु म। बायोलोजीको लागि आई युज टु स्टडी फ्रम निला बकोरे ट्युटोरियल, अनि केमिस्ट्रीको लागि आइआइटिएन एक्सप्लेन, हेलियोज एडयुकोर, फिजिक्सको लागि फिजिक्स भल्ला। यी प्रिपरेसन गर्थे आफ्नो सब्जेक्ट्सहरूको। अनि ठ्याक्कै त्यो सोसियल मिडिया, आई मिन फेसबुकहरूबाट आफ्नो टाइम यता युटिलाइज गर्न थालेँ युट्युब च्यानल्सहरूमा। अनि यहाँबाट मेरो कन्सेप्ट नै बिल्ड हुन्थ्यो। अनि यसो झ्याउलाको बेला ठ्याक्कै, अरू बेला किताब पढिन्थ्यो, तर झ्याउलाको बेला ठ्याक्कै अनलाइन क्लासेस लिन्थ्यो युट्युबबाट। ओके, तपाईँको टाइम वेस्टरलाई कन्भर्टेड इट इन्टु टाइम युटिलाइजर होइन। हामी ओके, हामी लास्टतिर छौँ। सबैभन्दा मनमा धेरै खेल्ने कुरा चाहिँ गाइडेड स्टडी भर्सेस सेल्फ स्टडीमा नवाजको राय चाहिँ के छ? गाइडेड स्टडी र सेल्फ स्टडीमा इम्पोर्टेन्ट भन्नुपर्दा आई फिल बोथ आर इक्वली इम्पोर्टेन्ट। आई मिन सुरुको स्टेजमा, इनिसियल स्टेजमा गाइडेड स्टडी चाहिन्छ विद्यार्थीलाई। अब लाइक मेरै केसमा 12थसम्म त्यस्तो गाइडेन्स पाइनँ मैले, अनि त्यो गाइडेन्स नपाएको कारणले इन्ट्रान्स ओरिएन्टेड जुन पढाइ हुन्छ त्यो मैले स्टार्ट गर्न सकेको थिएन 12थसम्म। एन्ड वेन आई गट इन्टु इन्स्टिट्युट एन्ड आई गट टु नो द्याट आइडिया, आई मिन त्यो गाइडेन्स पाएँ, त्यो सिनियर्सहरूको गाइडेन्स हो अथवा सरहरूको गाइडेन्स मैले पाएँ। अनि त्यो गाइडेन्स पाएपछि आई गेट टु नो हाउ टु कोरिलेट सब्जेक्टिभ एन्ड देन विथ अब्जेक्टिभ। सो इन द्याट सेन्स आई फिल गाइडेड स्टडी इज इम्पोर्टेन्ट। त्यो इनिसिएटरको काम गर्छ गाइडेड स्टडी। अनि वन्स एकचोटि गाइडेन्स पाइसकेपछि, एकचोटि त्यो ट्रिक पाइसकेपछि, एकचोटि त्यो ट्याक्टिक थाहा पाइसकेपछि कसरी पढ्ने, कसरी अप्रोच गर्ने, त्यसपछि सेल्फ स्टडी इज मोर इम्पोर्टेन्ट। किनभने अब इन्स्टिट्युटमा गएर एउटा च्याप्टर 1 घन्टामा अथवा 2-3 घन्टा लगाउनुहुन्छ सरहरूले एउटा च्याप्टर पढाउन। अनि त्यो एउटा च्याप्टर आफूले पढ्न सेल्फ स्टडी गर्यो भने अब 1 घन्टामा अथवा 1.5 घन्टामै सकिन्छ। सो आई फिल लेटर स्टेजमा, गाइडेड स्टडी पाइसकेपछिको स्टेजमा आई फिल लाइक गोइङ टु इन्स्टिट्युट इज वेस्ट अफ टाइम। आई फिल द्याट। अब यु मे डिसअग्री अन दिस। अनि इन द्याट वे आई फिल बोथ गाइडेड स्टडी एन्ड सेल्फ स्टडी इज मोर इम्पोर्टेन्ट। तर दुवै मध्ये एउटा चुज गर्नु पर्यो भने आई वुड गिभ मोर प्रायोरिटी टु सेल्फ स्टडी। किनभने आजभोलि गाइडेड स्टडी यु क्यान फाइन्ड युट्युब च्यानल्स एज वेल, अथवा यु क्यान कन्ट्याक्ट टु डिफ्रेन्ट सिनियर्स एन्ड आस्क अबाउट ट्रिक्स एन्ड ट्याक्टिक्स। स्मार्टफोनको जमाना छ। हामी अन्तिमतिर छौँ। फाइनल्ली, इफ यु आर बिङ अ
एज अ मेन्टर फाइनली इफ यु हेभ समथिङ टु से टु आवर फेलो भाइ बहिनीहरूको लागि केही छ भने प्लिज। अब मेबी अब यस्तो भनौँ लाइक मोस्ट अफ स्टुडेन्ट्स अहिले मलाई सुन्ने स्टुडेन्ट्सहरू दे माइट बी इन्ट्रान्स प्रिपेयरिङ स्टुडेन्ट्स, मोस्ट अफ देम इन्ट्रान्स प्रिपेयरिङ नै होलान्। सो वाट आई वुड लाइक टु सजेस्ट देम इज मेक प्लान एन्ड स्टार्ट एक्जिक्युटिङ। आई मिन डोन्ट मेक हार्ड एन्ड आइडियल प्लान, दिनमा 18 घन्टा पढ्छु अथवा 20 घन्टा पढ्छु त्यस्तो प्लान नबनाउनुहोस्, त्यस्तो रुटिन नबनाउनुहोस्। एउटा फ्लेक्सिबल रुटिन दिनको 10 घन्टा त्यस्तो फ्लेक्सिबल रुटिन बनाउनुहोस् एन्ड देन स्टार्ट एक्जिक्युटिङ इट। अब सुरुमा नो प्लान इज पर्फेक्ट, आई सिम्पली मिन द्याट कुनै पनि प्लान पर्फेक्ट हुँदैन, इट्स एक्जिक्युसन अफ द प्लान द्याट मेक्स इट पर्फेक्ट। यदि प्लानलाई एक्जिक्युट गर्यो भने एउटा सिम्पल प्लान पनि पर्फेक्ट हुन पुग्छ। त्यही भएर फर्स्ट काम के हो भन्दाखेरि प्लान बनाउने हो, रुटिन बनाउने हो, अनि त्यसपछि एक्जिक्युट गर्दै जाने हो। अब सुरुमै 10 घन्टा अथवा 10 घन्टा पढ्ने बानी छैन भने 5 घन्टा पढ्ने, 6 घन्टा पढ्ने, एन्ड स्लोली त्यो इफिसियन्सीलाई इन्क्रिज गर्दै जाने हो। सो ओभरअल थिङ इज द्याट यु निड टु गेट स्टार्टेड। स्टार्ट मतलब त्यो सुनेर अथवा कहिलेकाहीँ यस्तो हुन्थ्यो मैले पढ्दा टपर्सहरूको भाषण सुनिन्थ्यो, टपर्सहरू हाउ दे अप्रोच्ड एन्ड देन सिनियर्स कुन अप्रोच, अनि त्यो सुन्दै सुन्दा अब एउटा टपरको सुन्यो त्यसपछि अर्को त्यसपछि अर्को त्यसपछि अर्को, अनि उनीहरूको रुटिन सुन्यो, उनीहरूको टाइम टेबल हेऱ्यो, अनि त्यसपछि त्यही टाइम टेबल लिएर आफूले एक्जिक्युट गर्न खोज्यो। त्यस्तो नगर्नु होला। मेरो टाइम टेबल र हजुरको टाइम टेबल, मेरो रुटिन हजुरको रुटिन फरक हुन्छ, किनभने मेरो स्ट्रेन्थ र विकनेस र हजुरहरूको स्ट्रेन्थ र विकनेस दे आर कम्प्लिटली डिफ्रेन्ट। अब त्यही भएर आफ्नो स्ट्रेन्थ के छ, आफ्नो विकनेस के छ, त्यो अनुसारको एउटा टाइम टेबल बनाउनु पर्यो अनि पढ्न थाल्ने हो। फेरि सधैँ यो अरूको कुरा सुनेर बस्नुहुन्न। आई मिन जबसम्म आफूले स्टार्ट गरिँदैन त्यति बेलासम्म त्यो कति गाह्रो छ अथवा कतिको डिफिकल्ट छ, के प्लान एक्जिक्युट गर्नु पर्यो त्यो बारे थाहा हुँदैन हामीलाई। त्यही भएर एकचोटि स्टार्ट गरेपछि अनि यु विल गेट टु नो कसरी एप्रोच गर्ने, कसरी पढ्ने भनेर। अब मेरो केसमा भनौँ आई वाज विक एट बोटनी। आई मिन बोटनी युज टु फ्रस्ट्रेट मी अ लट, टेन्सन धेरै दिन्थ्यो बोटनीले मलाई। आई वाज गुड एट फिजिक्स, सो मैले फिजिक्सलाई अलिक कम टाइम दिन्थेँ, लाइक 2 घन्टा फिजिक्स पढ्यो, त्यसपछि त्यहाँबाट जुन टाइम बच्थ्यो त्यो मैले बोटानीलाई दिन्थेँ। अनि त्यसरी मैले आफ्नो स्ट्रेन्थ र विकनेसलाई एउटा म्यानेज गरेर पढ्थेँ, स्ट्रेन्थ र विकनेसलाई। अनि त्यही भएर आफ्नो स्ट्रेन्थ र विकनेस थाहा पाउनुहोस्, आफ्नो लागि कुन टाइम टेबल काम लाग्छ त्यो थाहा पाउनुहोस्। बिहान उठेर पढ्न रमाइलो लाग्छ कि राति 12 बजीसम्म पढ्न मजा आउँछ त्यो थाहा पाउनुहोस् आफ्नो, अनि त्यो अनुसारको एउटा रुटिन बनाउनुहोस् अनि पढ्न थाल्नुहोस्। दिस इज वाट आई वान्ट टु से टु द स्टुडेन्ट्स हु आर लुकिङ फर प्रिपरेसन अर हु आर प्रिपेयरिङ। थ्याङ्क यू सो मच नवाज, यहाँसम्म आइदिनु भयो, निम्तो स्वीकार गरेर मजाले आफ्ना अनुभवहरू सेयर गरिदिनु भयो, आफ्ना टिप्स ट्रिक्सहरू सेयर गरिदिनु भयो। धेरै आभारी छौँ यसका लागि, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। My pleasure, Dai, and thank you so much to you as well for inviting me here to share my experiences. Thank you so much. यदि अरू केही टु आवर भ्युअर्स यदि केही मनमा जिज्ञासाहरू छन् भने प्लिज यु क्यान कमेन्ट डाउन इन द कमेन्ट बक्स है। अनि डोन्ट फर्गेट टु लाइक सेयर सब्सक्राइब होइन। अनि द न्यू एपिसोड विल बी विथ न्यू एक्साइटिङ न्यू गेस्ट after some time because there is my exam also. And thank you so much, keep in touch, thank you, love you all. राम्रो प्रिपेयर गर्नु, नवाजबाट केही सिक्नु भयो होला, होप सो। र हामी चाहिँ मेडिएटरको रूपमा काम गर्न खोजिरहेको